अहिलेसम्मको हामीले भिडियोहरुमा चाहिँ सबै टुल्सहरुको बारेमा बुझिसकेका छौं र अब चाहिँ हामी टुल्सहरुको बारेमा बुझिसकेपछि चाहिँ अब हाम्रो मेनुहरुको पालो हो र मेनुहरुमा के काम हुन्छ कसरी गर्छौं भन्ने कुरा चाहिँ हामी मेनुहरुको बारेमा सबै बुझ्दै छौं र आज चाहिँ हामी कुन मेनुको बारेमा बुझ्दै छौं भनेपछि हामी गरे यहाँ माथि फाइल मेनु भनेर देखाइरा छ। आज हामी फाइल मेनुको बारेमा कुरा गर्ने छौं र यो फाइल मेनुमा क्लिक गरेर हेरौं हाम्रो यो फाइल मेनुमा विभिन्न प्रकारको अप्सनहरु यहाँ देखाइरा छ। यहाँ चाहिँ हाम्रो फुल अप्सनहरु देखाइरा छ र यो अप्सनहरुले के काम गर्छ कसरी गर्छ भन्ने कुरा चाहिँ बुझ्नु एकदम आवश्यक छ किनभने हामीले यो अप्सनहरु पनि बुझेन भने यहाँ माथि हाम्रो अप्सनहरु जुन पनि देखाइरा छ यो सबै बुझेन भने हामीले चाहिँ कुनै पनि कामहरु चाहिँ गर्न एकदम गाह्रो हुन सक्छ। त्यसैले चाहिँ हामीले चाहिँ यो मेनुको चाहिँ यो सबै मेनुहरुलाई चाहिँ बुझ्नु एकदम आवश्यक छ हामीलाई किनभने यिनीहरुमा एउटा सानो कुरा पनि हामीले बाइ चान्स मिस्टेकले हामीले बुझ्न सकेनौं र बुझेका छैनौं भने हामीलाई ठूलो ठूलो कामहरुमा चाहिँ प्रब्लम दिन सक्छ। त्यसैले चाहिँ हामीले यसमा चाहिँ एकदम राम्रोसँग यो मेनुहरुको बारे चाहिँ बुझ्नु एकदम आवश्यक छ र आज चाहिँ जसरी हामीले फाइल मेनुमा हामीले हुन त हामीले यो न्यू मेनुको बारेमा बुझिसकेका छौं र न्यू डकुमेन्ट फोल्डरहरुको बारेमा हामीले बुझिसकेका छौं। हामीले न्यूमा क्लिक गर्दा चाहिँ हामीले सर्टकटमा कन्ट्रोल एन पनि गर्न सक्छौं कन्ट्रोल प्लस एन र हामीले न्यू हामीले माउस क्लिक गरेर चाहिँ यसलाई क्लिक गर्ने बित्तिकै हाम्रो यो डकुमेन्ट फोल्डर चाहिँ हाम्रो न्यू डकुमेन्ट फोल्डर आइसक्छ र यो न्यू डकुमेन्ट फोल्डरमा चाहिँ हामीले विभिन्न प्रकारको यसमा अप्सनहरु देखाइरा छ। जस्तै यहाँ चाहिँ हामीले यो न्यू डकुमेन्ट फोल्डर भयो यहाँ चाहिँ हामीले कुनै पनि पेपरहरुको नामहरु चाहिँ यहाँ सजिलै लेख्न सक्छ हामीलाई कुन चाहिँ नेमहरु चाहिए हुन्छ र यहाँ चाहिँ हामी गएर हामीले कस्तो प्रकारको हामीलाई पेपर लिनु छ हामीले यो सबै चाहिँ यसमा युज गर्न सक्छौं सिलेक्टहरु गर्न सक्छौं र यो सबैको बारेमा चाहिँ मैले फर्स्ट भिडियोमा पनि बुझाइसकेको छु तर पनि आज पनि एकचोटी बुझाइदिन्छु र यो चाहिँ हाम्रो जस्तै यहाँ हाम्रो शो गरेको छैन यो साइजहरु चाहिँ यो साइज शो गर्नलाई चाहिँ हामी गएर यहाँ कुन चाहिँ पेपर राख्छौं इन्टरनेशनल पेपरहरु चाहिँ राख्न सक्छौं। जस्तै यहाँ हामीले क्लिक गर्नेबित्तिकै हाम्रो यहाँ चाहिँ शो गरिसक्यो A4 भनेर देखाइरा छ। यहाँ चाहिँ हामीले विभिन्न प्रकारको पेपरहरु चाहिँ लिन सक्छौं। यहाँ A4 साइज हामीलाई चाहियो भने A4 साइज लिन सक्छौं हामीलाई A6 चाहिन्छ भने A6 पनि लिन सक्छौं। यसरी चाहिँ हामीले यहाँबाट विभिन्न प्रकारको साइजहरु लिन सक्छौं। जस्तै यहाँ चाहिँ हाम्रो वाइट भनेर देखाइरा छ यो साइजहरुको लागि हो हाइट पनि हाम्रो यहाँ देखाइरा छ र यहाँ चाहिँ हाम्रो मिलिमिटर्स भनेर देखाइरा छ। यहाँ चाहिँ हामी गएर विभिन्न प्रकारको पिक्सल इन्च यिनीहरु सबै चाहिँ हामीले यसबाट युज गर्न सक्छौं र 3% चाहिँ हाम्रो रेजुलेसन भनेपछि 3% रेजुलेसन हामीले जस्तो पनि डिजाइनहरु गर्दा चाहिँ हामीले 300 को रेजुलेसन राख्यो भने चाहिँ एकदम हाम्रो क्लियर चाहिँ डिजाइनहरु गर्न सक्छ यसमा चाहिँ र प्रिन्ट गर्दा पनि हाम्रो एकदम क्लियर आउँछ र यहाँ चाहिँ हामीले पिक्सलमा इन्चमा राखेका छौं र पिक्सल सेन्टर यहाँ भनेर देखाइरा छ पिक्सल सेन्टिमिटर यो पिक्सल इन्चमा यिनीहरुमा चाहिँ हाम्रो देखाइरा छ। यो चाहिँ हामीले पिक्सलमा युज गर्छौं र इन्चमा पनि युज गर्न सक्छौं। जस्तै हाम्रो इन्च यहाँ देखाइरा छ यो चाहिँ इन्चमा र यो 8GB कलर र यहाँ चाहिँ हाम्रो सबै देखाइरा छ अप्सनहरु र यसमा चाहिँ कुनै मेसिन चाहिँ हाम्रो जस्तै बीटीएम यसमा चाहिँ युज गरेको हुन्छ कुनै चाहिँ हाम्रो GRAY मा पनि हुन सक्छ कुनै चाहिँ 8GB मा हुन्छ कुनै चाहिँ CMYK मा पनि हुन्छ र कुनै चाहिँ LAV ल्याबमा पनि हुन सक्छ। त्यसैले चाहिँ र धेरै जस्तो चाहिँ हामीले युजमा मेसिनहरु अथवा प्रिन्टमा चाहिँ दिदा हामीले CMYK मा युज हुन्छ र 8GB मा युज हुने गर्छ। जस्तै हामीले फोटो स्टुडियोहरुमा युज गरे भने चाहिँ 8GB मा प्राय जस्तो युज गर्छन् र CMYK मा चाहिँ प्राय जस्तो प्रिन्टिङ अफिसहरुमा चाहिँ युज गर्ने गर्छ यिनीहरु चाहिँ र यहाँ चाहिँ हामीले पेपरहरु चाहिँ कस्तो प्रकारको चाहिन्छ ब्याकग्राउन्डमा कलर चाहिन्छ कि हामीलाई कस्तो चाहिन्छ यो सबै चाहिँ हामीले यहाँबाट युज गर्न सक्छौं र यसमा चाहिँ आफूले चाहेको कलरहरु पनि युज गर्न सक्छौं। पेपरमा कस्तो प्रकारको राख्नु छ यहाँ गएर र यसलाई क्यान्सल गरौँ र अब चाहिँ यहाँ गएर हामी चाहिँ व्हाइट पेपर भनेपछि हामीले व्हाइटमा राख्दा चाहिँ ओके गर्दा हाम्रो व्हाइट पेपर मात्र आउने गर्छ र यहाँबाट चाहिँ हामीले गएर विभिन्न प्रकारको अप्सनहरु चाहिँ यहाँबाट पनि युज गर्न सक्छौं। जस्तै हाम्रो यहाँ 8GB एडअप भनेर देखाइरा छ यो पनि युज गर्न सक्छौं र यसमा हामीलाई कुन चाहिँ प्रकारको चाहिन्छ त्यो सबै हामीले युज गर्न सक्छौं। यसबाट युज गरेर चाहिँ हामीले डिजाइनिङमा लिन सक्छौं र यता चाहिँ हामीले हाम्रो कस्तो प्रकारको छ हामीले यदि
एचडीमा पनि हामीले राख्न सक्छौँ। एचडीको पेपर यदि हामीले युज गऱ्यौँ भने हामीले कुनै पनि मुभी अथवा भिडियोहरूको डिजाइन गर्दा चाहिँ हामीले यसमा गर्न सक्छौँ। र यदि हामीलाई योभन्दा पनि कुनै अर्को साइजहरू चाहिन्छ भने हामीले चाहिँ यहाँ साइजहरू चाहिँ लेखेर चाहिँ हामीले सजिलै गर्न सक्छौँ यहाँबाट चाहिँ। र यो चाहिँ हाम्रो रह्यो, हामीले यहाँ चाहिँ सबै यो डकुमेन्ट फोल्डरको बारेमा बुझ्यौँ। र यहाँबाट ओके र क्यान्सल हामीले सेभ प्रेजेन्ट पनि गर्न सक्छौँ। यहाँबाट कस्तो हामीलाई कति इन्चमा यहाँ देखाइरहेछ यहाँ हेर्न सक्छौँ। यहाँ चाहिँ हाम्रो कतिमा देखाइरहेछ, यहाँ सेभ हाम्रो कतिमा छ यो सबै चाहिँ हामीले हेर्न सक्छौँ यसरी। र यहाँ चाहिँ हामीले डिलिट यदि कुनै पनि पोस्टहरूलाई हामीले गरेर अथवा यसमा गरेपछि हामीले चाहिँ सजिलै यसलाई डिलिट पनि गर्न सक्छौँ। यहाँबाट यसलाई हाम्रो जुन यहाँ अप्सन देखाइरहेछ यसबाट, र यसलाई डिलिट गर्नलाई हाम्रो चाहिँ यहाँ अप्सनहरू चाहिँ हामीले युज गर्न सक्छौँ। र सेभ गरिसकेको चाहिँ हामीले सजिलै कुनै पनि अब यसबाट हामीले सेभहरू गरिसकेका छौँ भनेपछि हामीले यताबाट युज गर्न सक्छौँ। र त्यसपछि हामी अब यसलाई चाहिँ यहाँ हामीले पिक्सलमा होइन इन्चमा राखौँ, यसरी इन्चमा राख्यौँ। र अब चाहिँ हामीले यहाँ गएर कुनै पनि एउटा पेपर साइज लिएर हेर्न सक्छौँ। र यो चाहिँ हाम्रो भनेपछि यहाँ जुन अप्सन हाम्रो देखाइरहेछ यो किन ओपन नभएको भनेपछि हाम्रो चाहिँ जुन चाहिँ हामीले यहाँ गएर यसरी गर्दा यो चाहिँ हाम्रो किन भनेपछि हामीले 8GB मा राखेको थियौँ र यो चाहिँ एउटा हामीले मुभी पिक्चर एचडीमा राखेका थियौँ, त्यो कारणले चाहिँ यो हाम्रो अप्सन देखाएर यसलाई ओपन गरेको छ। र यसलाई चाहिँ यतिमा सिलेक्टहरू गर्न सक्छौँ हामीले। र यो पेपरलाई चाहिँ हामीले कुनै पनि डिजाइनिङको रूपमा चाहिँ युज गर्न सक्छौँ। र आज चाहिँ हामी फाइल मेनुको बारेमा कुरा गरेका छौँ। र न्यू अप्सनले के काम गर्छ कसरी गर्छ भन्ने कुरा पनि हेरेका छौँ। र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट टुल बारको बारेमा हामीले चाहिँ मेनु बारको बारेमा कुरा गर्नेछौँ। र अहिले चाहिँ हामी नेक्स्ट भिडियो चाहिँ हेर्न नभुल्नु होला।